स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले तपाईलाई अप्सनमा म्याथमा रहेको टपिक ट्रान्सफर्मेसनबाट सोधिने लङ क्वेशनहरुको बारेमा डिस्कस गरिरहेका थियौं। त्यो क्रममा हामीहरुले टाइप 6 सम्म डिस्कस गरिसकेका छौं र टाइप 7 मा हामी डिस्कस गरिरहेका थियौं र त्यो क्रममा हामीले केही क्वेशन डिस्कस गर्यौं र आज हामीले फेरि एउटा क्वेशन लास्ट क्वेशन डिस्कस गर्नेछौं र हामी यसपछि टाइप 8 मा जानेछौं। जस्तै यो क्वेशनमा हामीलाई भनिएको छ एउटा ट्रायंगल दिएको छ, ट्रायंगल एबीसी, जसको भर्टिसेसहरु छन् हामीहरुसँग एबी र सी र तिनीहरुको कोअर्डिनेट्सहरु हामीहरुलाई गिभन छ। ए को कोअर्डिनेट हामीहरुलाई गिभन छ 3,3 र त्यसैगरी बी को कोअर्डिनेट हामीहरुलाई गिभन छ 1,1 र सी को कोअर्डिनेट हामीहरुलाई गिभन छ 5,0। सो हामीहरुलाई भनेको छ ट्रान्सलेट द भेक्टर, जुन हामीहरुको ट्रायंगल एबीसी को दिएको छ त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने छ बाइ भेक्टर -2 2 बाट र त्यसपछि जुन इमेज फर्म भएको छ, द इमेज सो फर्मड इज इनलार्ज्ड, फेरि त्यो फर्म भएको इमेजलाई स्केल फ्याक्टर 2 ले त्यसलाई इनलार्जमेन्ट गर्नुपर्ने छ भनेर भनेको छ र त्यसैगरी त्यसको कोअर्डिनेट्सहरु हामीहरुले जब त्यसको ट्रान्सलेट गर्छौं त्यसपछि एउटा नयाँ इमेज बन्न जान्छ। हामीहरुको जुन गिभन अब्जेक्ट छ ट्रायंगल एबीसी, त्योबाट एउटा नयाँ इमेज बन्न जान्छ। त्यो इमेजको कोअर्डिनेट्सहरु के छ त्यो पनि हामीले लेख्नु पर्ने छ र त्यसैगरी हामीले इनलार्जमेन्ट गरिसकेपछि के हुन्छ भने फेरि नयाँ एउटा इमेज बन्न जान्छ र त्यो इमेजको कोअर्डिनेट्सहरु पनि लेख र त्यसको ग्राफमा इमेजहरु पनि बनाऊ भनेर र एउटै ग्राफमा बनाऊ भनेर भनेको छ। सो हामी यसको लागि सोलुसन गर्न थाल्छौं ढिला नगरी। सो यहाँ छ हामीहरुको गिभन भनेको हामीहरुलाई हियर एबीसी तीनटा भर्टिसेसहरु गिभन छ ट्रायंगल एबीसी को। सो ए गिभन छ हामीहरुलाई 3,3, त्यसैगरी हामीहरुलाई बी गिभन छ, बी छ हामीहरुलाई 1,1, बी छ हामीहरुलाई गिभन 1,1 एन्ड सी गिभन छ हामीहरुलाई, एन्ड सी छ हामीहरुको 5,0 are the vertices of triangle ABC. Triangle ABC को verticesहरु यिनीहरु भनेका vertices of triangle ABC. So यसपछि हामीलाई ट्रान्सलेसन भेक्टर पनि गिभन छ। ट्रान्सलेसन भेक्टर भनेको हामीहरुको -2,2 छ। हामीहरुले त्यो कुरा पनि हामीलाई गिभन छ, सो हामी त्यो पनि लेख्छौं। जस्तै हामीहरुको ट्रान्सलेसन भेक्टर भनेको ट्रान्सलेसन भेक्टर जसलाई मैले ल टीभी भनेर भने सर्ट नेम र ट्रान्सलेसन भेक्टर छ हामीहरुको -2,2। हामीहरु यसलाई -2,2 भनेर पनि लेख्न सक्छौं। सो इन्लार्जमेन्ट छ हामीहरुको 0,0 को अबाउट 0,0 एन्ड यसको स्केल फ्याक्टर छ 2। So we know that first of all हामीहरुले ट्रान्सलेसन गर्नु भन्दा पहिले हामीहरु एउटा स्याम्पल लिन्छौं, अब्जेक्ट x, y एउटा एज अ स्याम्पल लिन्छौं यसलाई र जनरल ट्रान्सलेसन यसलाई ट्रान्सलेसन बाइ एबी गर्छौं। यानी कि एबी भनेका कुनै पनि नम्बरहरु हुन सक्छन्। अब एबी भन्ने कुनै पनि नम्बरमा यसलाई ट्रान्सलेसन गर्दा के हुन्छ त्यो हेर्छौं र त्यसपछि हामीहरुको गिभन कोअर्डिनेट्समा ट्रान्सलेसन गर्छौं। र यो हुने भयो हामीहरुको x + a, y + b हुने रहेछ। देन यो भनेको हामीहरुको हो इमेज। देन हामीहरुको a कोअर्डिनेट छ हामीहरुको 3,3, देन a ड्याश हामीहरुको हुन जान्छ, यानी कि हामीहरुको यसमा ट्रान्सलेसन भनेको ट्रान्सलेसन बाइ 2 -2 2 छ। देन हामीहरुको यहाँ हुने भयो 1,5, त्यसैगरी हामीहरुसँग b को कोअर्डिनेटहरु हामीलाई गिभन छ 1,1। सो यसको ट्रान्सलेसन हुने भयो हामीहरुको -1,3 र त्यसैगरी हामीहरुसँग c छ जसको हामीहरुलाई कोअर्डिनेटहरु गिभन छ 5,0 र c ड्याश भनेको हामीहरुको 3,2। देन अगेन अब्जेक्ट अब हामी इन्लार्जमेन्टको लागि गर्छौं। इन्लार्जमेन्टमा चाहिँ हामीहरुको कस्तो हुन्छ भनेर हेर्छौं। px, y एज अ स्याम्पल लियौं हामीहरुले यसलाई। इन्लार्ज्ड
इन्लार्ज गर्छौं हामी यसको e 0,0 र यसलाई 2 को फ्याक्टरले गर्नुपर्ने छ हामीहरुको यहाँ। सो मैले 2 लेखे। p ड्याश हामीहरुको यो भनेको इमेज हुने भयो, p को इमेज। सो 2 2k 2x 2y हुने भयो। देन a ड्याश हामीहरुसँग छ 1,5। देन 1,5 को हामीहरुको a डबल ड्याश लाई इन्लार्जमेन्ट गर्दा बाइ स्केल फ्याक्टर 2 गर्दा यो हुने भयो हामीहरुको 2,10। देन हामीहरुको b ड्याश हेरौं, हामीहरुसँग b ड्याश छ, b ड्याश भनेको -1,3। सो -1,3 लाई 2 स्केल फ्याक्टरले इन्लार्जमेन्ट गर्दा यसको कोअर्डिनेट हुन जान्छ हामीहरुको -2, b डबल ड्याश भनेको -2,6। देन c डबल ड्याश हामीहरुसँग छ 3,2, यसको इन्लार्जमेन्ट भनेको c डबल ड्याश भनेको यो हुन जाने भयो हामीहरुको 6,4। सो हामीहरुसँग चाहिने, हामीहरुलाई कोअर्डिनेट चाहिने जति, हामीहरुलाई चाहिने जति कोअर्डिनेट सबै हामीहरुले निकालिसकेका छौं। र अब हामीहरु यसलाई ग्राफमा प्लट गर्न सक्छौं। जस्तै फर्स्ट अफ अल त हामीहरुलाई ग्राफ पेपर चाहियो र यो भयो हामीहरुको ग्राफ पेपर र यहाँ छ हामीहरुको x कोअर्डिनेट एन्ड y कोअर्डिनेट। देन यो भयो मेरो कोअर्डिनेट, यो भयो मेरो y कोअर्डिनेट र यहाँ छ मेरो ओरिजिन, हैन। फर्स्ट अफ अल गिवन अब्जेक्ट भनेको हामीहरुको ट्रायंगल एबीसी थियो। फर्स्ट अफ अल ट्रायंगल एबीसी को इमेज यसको अब्जेक्ट कस्तो हुन्छ हामीहरुले त्यसलाई प्लट गरेर हेरौं। जस्तै 3,3 छ हामीहरुको a, यहाँ निर हुने भयो हामीहरुको a 3,3। देन हामीहरुसँग b भनेको छ 1,1 र त्यसै गरी c भनेको 5,0 र यसलाई हामी यसको जोडेर हेरौं, ट्रायंगल फर्म हुने भयो। र कस्तो ट्रायंगल भन्छ, यहाँबाट हामी a लिन्छौं। यो भयो हामीहरुको AB साइड अफ ट्रायंगल ABC र यो भयो मेरो ट्रायंगल BC साइड अफ ट्रायंगल ABC र त्यसै गरी यो भयो मेरो AC साइड। देन हामीहरुको गिवन अब्जेक्ट भनेको हामीहरुको यस्तो छ। देन हामीहरुले यसलाई फर्स्ट अफ अल गर्नेछौं ट्रान्सलेसन, र ट्रान्सलेसन गर्दा हामीहरुको यहाँ कोअर्डिनेटहरु छ 1,5, यहाँ निर हुने भयो हामीहरुको 1,5। यो भयो मेरो a ड्याश भनेको 1,5 र त्यसै गरी b ड्याश भनेको छ हामीहरुको -1,3, यहाँ निर हुने भयो हामीहरुको b ड्याश -1,3। देन हामीहरुको त्यसपछि छ c ड्याश 3,2, यो हुने भयो हामीहरुको c ड्याश भनेको 3,2। देन यसको इमेज हेरौं अब कस्तो हुन्छ। यो भयो हामीहरुको AB साइड। देन यो हुने भयो हामीहरुको AC साइड। BC साइड र यो हुने भयो हामीहरुको AC साइड अफ ट्रायंगल A ड्याश B ड्याश C ड्याश। आफ्टर यो ट्रायंगल भनेको हामीहरुको ट्रायंगल ABC लाई ट्रान्सलेसन गरिसकेपछिको ट्रायंगल हुने भयो।
यो भयो हामीहरुको ट्रायंगल A dash B dash C dash र त्यसैगरी हामीहरुको आफ्टर इन्लार्जमेन्ट हामीहरुको ट्रायंगल कस्तो हुन्छ त्यो हेरौं अब हामीहरुको A डबल ड्याश भनेको 2,10 then 2, 2 3 4 5 6 7 8 9 10 यहाँनिर हुने भयो हामीहरुको A डबल ड्याश 2,10 then B हेरौं B डबल ड्याश हामीहरुको -2,6 यो हुने भयो हामीहरुको B डबल ड्याश -2,6 then C डबल ड्याश भनेको हामीहरुको छ 6,4 3 4 5 6 1 2 3 4 6,4 C डबल ड्याश भनेको हामीहरुको 6,4 then यसको लागि यसको फिगर भनेको हामीहरुको यो भयो हामीहरुको AB A डबल ड्याश B डबल ड्याश र यो भयो हामीहरुको BC B डबल ड्याश C डबल ड्याश र त्यसैगरी हामीहरुको यो भनेको AC A डबल ड्याश C डबल ड्याश यो भयो हामीहरुको ट्रायंगल A dash B dash C dash र यस्तो बन्ने भयो हामीहरुको फाइनल ग्राफ भनेको हामीहरुको यस्तो हुने भयो सो हामीहरुले यहाँनिर लेख्न सक्छौं यहाँनिर के लेख्न सक्छौं भने हामीहरुको जस्तै हामीहरुको ग्राफ अलोङ साइडमा गिभन छ नाउ द graph is given alongside then thus the coordinates of images are A dash हामीहरुसँग छ 1,5 B dash -1,3 C dash 3,2 and A double dash 2,10 B double dash -2,6 C double dash भनेको 6,4 यसरी हामीले क्याल्कुलेट यो भयो हामीहरुको टाइप 7 र यसपछि हामी टाइप 8 को गर्ने छौं